रूस र युक्रेन बीचको युद्ध शुरू भएको 15औं दिन पुगिसकेको छ। यस बीचमा युद्ध विरामका लागि तेस्रो चरणसम्म वार्ता भए भने बिहीबार मात्रै विदेश मन्त्री स्तरीय वार्ता भए पनि कुनै सहमति जुट्न सकेको छैन। रूसले युद्ध विरामका लागि सहमति जनाएको छैन भने युक्रेनले आत्मसमर्पण नगर्ने अडान यथावत राखेको छ। भौतिक रूपमा दुई देशबीचको युद्ध देखिए पनि यहाँ अमेरिका लगायतका शक्ति राष्ट्रहरू अप्रत्यक्ष रूपमा सहभागी भएका कारण यथास्थितिमा युद्ध तत्काल नरोकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो अवस्थामा बीबीसीले युद्ध समाप्त हुने 5 अवस्थाहरू उल्लेख गरेको छ। जेलेन्स्कीको हत्या र युक्रेनको कब्जा। यो अवस्थामा रूसले छोटो तर निर्णायक युद्ध लड्न सक्छ। रूसले युक्रेन विरुद्धको आक्रमणलाई तीव्रता दिँदै राजधानी कीवलाई नियन्त्रणमा लिएर चाँडै युद्ध अन्त्य भएको घोषणा गर्न सक्छ। अहिलेसम्मको युद्धमा रूसी वायुसेना पूर्ण रूपमा प्रयोग गरिएको छैन। युक्रेनलाई आफ्नो नियन्त्रणमा लिनका लागि रूसले सबै वायुसेनालाई युद्धमा पनि लगाउने सम्भावना देखिन्छ। यदि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या भयो वा उनी देश छोडेर भागे भने रूसले युद्ध समाप्त गर्न सक्छ। युद्धको अन्त्य पनि रूसी राष्ट्रपति पुटिनले युक्रेनमा आफ्नो नियन्त्रण कायम राख्न केही सेनालाई त्यहाँ बस्न आदेश दिनेछन्। लामो युद्ध। यो युद्ध लामो समयसम्म लम्बिने आशंका पनि गरिएको छ। रूसी सेनाले भारी नोक्सान भोग्न सक्छ र कीव जस्ता शहरहरू कब्जा गर्न लामो समय कुर्नु पर्नेछ। रूसले सन् 1990 को दशकमा चेचेनियामा यस्तो अवस्थाको सामना गरेको थियो। युरोपियन युद्ध। युक्रेनपछि रूसी राष्ट्रपति पुटिनले अन्य छिमेकी राष्ट्रलाई पनि कब्जामा लिन प्रयास गर्ने सम्भावना पनि छ। रूसको अर्को लक्ष्य मोल्डोभा र जर्जिया पनि हुन सक्छ, तर यी दुई देश नेटोको हिस्सा होइनन्, जसको जवाफमा पश्चिमी देशहरूले युक्रेनलाई हतियार दिए। पुटिनले लिथुआनिया, नेटो सदस्य बाल्टिक राष्ट्रहरूमा सेना पठाउने धम्की दिन सक्छन्, जुन रूसका लागि नेटोसँग निकै खतरनाक र जोखिमपूर्ण युद्ध साबित हुन सक्छ। यदि पुटिन युक्रेनमा पराजित भएमा उनले अनुहार बचाउनका लागि पनि यी कदम चाल्न सक्छन्। कूटनीतिक समाधान। 2 साता भन्दा बढी समयदेखि चलिरहेको रूस र युक्रेन युद्धको कूटनीतिक समाधान अझै सफल भएको छैन। युद्ध समाप्तिका लागि धेरै स्तरबाट कुराकानी भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले रूसका राष्ट्रपति पुटिनसँग फोनमा कुराकानी गरेका छन्। भारत तथा चीनले पनि वार्तामा जोड दिइरहेका छन्। बेलारुस सीमामा वार्ताका लागि रूसी र युक्रेनी अधिकारीहरूले पनि भेट गरेका छन्। टर्कीले पछिल्लो समय वार्ताको वातावरण तय गरिरहेको छ। पुटिनको बहिर्गमन। युक्रेनसँग युद्धका कारण पुटिनले रूसमा लोकप्रियता गुमाउने र सत्ताबाट निस्कने अवस्था पनि आउन सक्छ। अहिलेको आक्रमणको रूसमा व्यापक विरोध भइरहेको छ। पुटिनलाई समर्थन गर्ने ठूला व्यवसायीहरूले प्रतिबन्धपछि अब पुटिनले आफ्नो हित जोगाउन नसक्ने भन्दै पुटिनको पक्ष छोड्न सक्छन्। यो अवस्थामा रूसमा नै विद्रोह हुन सक्छ। यो विरोधलाई दबाउन पुटिन सुरक्षा बलको प्रयोग गर्ने नै छन्। उनको यो कदमले उनको सत्ता जान सक्नेछ।